ग्राम 150 ग्राम ले पनि धेरै फरक पर्छ तर यसो तपाईको व्यवसाय दर्ता सत्ता काट देखौ त यसो दर्ता रिफन्ड आलु कसरी बेच्नु भएको छ नि ती रेड लिस्ट ले देखियो त्यही हो तारा खोलाको 60 रुपैयाँ मुस्ताङको 80 रुपैयाँ अनि आलु बिकासी 50 रुपैयाँ अनि त्यसै प्याज 90 घरेलु नगरपालिका सबै छ सर आलु प्याज बिक्री पहिला जीवनमा स्याउको रहेछ सफर ठेकीको नाम छ ठेकीको नाम छ ठिक छ मलाई देउता घुन घुनहरू घुन लगाएर होइन
أنا أقول لك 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 أن
यो बजार अनुगमन हाम्रो नियमित प्रक्रिया हो नियमित रूपमा बजार अनुगमन भइरहन्छ तथापि अहिले चाडपर्व नजिकै नै गएकोले अलि बजारमा खाद्य पदार्थ पनि भेटिएका कतिपय ठाउँमा चाहिँ एक्सपायर भएको सामान भेटिएको अवस्थालाई मध्यनजर गरी यसलाई चुस्त दुरुस्त आफ्नो व्यवसायलाई चुस्त दुरुस्त बनाउने प्रभावकारी बनाउने सुरक्षित गर्ने मर्यादित बनाउने र उपभोक्ता मैत्री बनाउने उद्देश्यका साथ हामी यो अनुगमन कार्यलाई अलिक तीव्रता दिएका छौँ र यो तीव्रता यो क्रम चाहिँ निरन्तर रहिरहन्छ। हजुर अनुगमन नै गरिरहनु भएको छ, बजारमा कतिको सुधार भएको पाउनु भएको छ के कस्तो? यस्तो छ, हामीले बजारको थियो नि एउटा अनुगमन गऱ्यौँ, ठुल्ठुला व्यवसायका मात्रै हेरिरहेको छौँ, साना व्यवसाय हेरेर पाएको छैनौँ। तर साना व्यवसाय र अलिक कुना काप्चा भएको व्यवसायहरूमा धेरै यसो बिग्रिएका सामानहरू म्याद गुज्रेका सामानहरू पाइएको पनि छ। अब त्यस हिसाबले सुधार त नहुने भन्ने प्रश्नै भएन, यो त नियमित गरिरहने कुरा हो। आज गरेको चाहिँ सधैँका लागि विषय पनि होइन, त्यही भएर यो अनुगमनलाई नियमित गरिरहनु पर्दो चाहिँ रहेछ, नियमित प्रक्रियामा चाहिँ रहिरहनु पर्ने भनेर चाहिँ केही सुधार चाहिँ भएको छ र हामी त्यो खालको अपेक्षा चाहिँ गरेका छौँ। यसले आम उपभोक्ताहरूको हित गर्ने कुरा र स्वयं व्यवसायीहरूलाई पनि हित हुन्छ भन्ने आशा विश्वास पनि गरेका छौँ। के गरेर चाहिनु त यिनीहरूले छाप लाउनु पर्नु पर्ने चामिन यिनीहरूले स्टिकर राम्रो ल्याउनु छोडेछ। कसो चामिन हो यो यो बजार अनुगमनमा अहिले हिँडिरहेका छौँ हामी। यो बजार अनुगमन आज अघिल्लो दुई हप्तादेखि एक हप्तैदेखिको हामी अनुगमनमै छौँ र बजारमा जाने हामी खाद्यान्न पसलहरू अन्य जनताका उपभोग्य सामग्रीहरू मासु पसलहरू लगायत अन्य व्यवसाय र साथसाथै जनतालाई प्रत्यक्ष प्रभाव पार्ने यातायात होला, अन्य विभिन्न किसिमका होटल व्यवसायहरू होलान्, यी विभिन्नहरू हामी अनुगमन गर्छौँ र साथसाथै कहीँ चाहिने एकदमै त्यो त्यो अपारदर्शी रूपले र उपभोक्तालाई ठग्ने हिसाबले कहीँ अवैध कामहरू भएका छन् भने त्यसको सूचना प्राप्त भयो भने हामी तत्काल कारवाही गर्छौँ र म सम्पूर्ण उपभोक्ता जीवहरूलाई म के भन्छु भने जनसमुदाय पाउनुवासीहरूलाई कहीँ त्यो अवैध किसिमका कामहरू र उपभोक्तालाई ठग्ने कामहरू भएको छ भने त्यसको तत्काल सूचना सिडिओ कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा त्यहाँ सिडिओ सहायक सिडिओलाई र प्रहरीको जुनसुकै हाम्रो नजिकको प्रहरी युनिटलाई खबर भयो भने हामी तत्काल कारवाही गर्छौँ। त्यसको निम्ति सबै जनसमुदायलाई म अनुरोध गर्छु। ठिक छ भने त राम्रो भयो, सबै सामान एक्सपायर केही छैन होइन? पसल पनि होइन सबजना छ सर, दुध चल्ने र दुध डेरी हो।
لقد اردت ان اكون مسلما اكون لا أنا أقول لك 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 أن
अलिअलि पुरानो 24 देखायो तेल बिग्रिसकेको छ कति 24 देखायो एकपल्ट युज गरेर प्रयोग गर्न मिल्दैन हरियो भएको भए चाहिँ तेल फ्रेस छ भने भनिसक्यो यो तेल बिग्रिसकेको छ धेरैचोटि प्रयोग गर्नुभयो धेरैपल्ट युज गर्नुभयो।